ल 6 मा रिलेटिभ पोजिसन अफ टु पार्टिकल्स छ रिलेटिभ मोसन रिलेटिभ पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए सोध्यो भने यसलाई कसरी इन्डिकेट गरिन्छ अब तिमीले एक्स होस् एस होस् अथवा वाई होस् हैन पोजिसनलाई एक्स एस वाई जेले रिप्रेजेन्ट गर्न सक्यो एक्स बी बाई ए इज इक्वल टु एक्स बी माइनस एक्स एले रिप्रेजेन्ट गर्छ है रिलेटिभ पोजिसन अफ बी यहाँ छ ए यहाँ छ भने बी को विथ रेस्पेक्ट टु ए भन्यो भने एक्स बी माइनस एक्स ए ओरिजिनबाट बी सम्म आयो हैन यो तिमीहरु मैले बनाएको यस्तो यो स्केच पनि हेर्छु कि हेर्दैनौ यहाँ बी छ हैन अनि त्यसपछि ल यो ओरिजिन भयो यहाँबाट यहाँ के छ ए छ हैन यो भयो एक्स बी यो यसले एक्स बी रिप्रेजेन्ट गर्यो यसले एक्स ए माइनस एक्स ए रिप्रेजेन्ट गर्यो भनेपछि एक्स बी माइनस एक्स ए ले के भन्ने रहेछ यो डिरेक्सन यो इन्डिकेट गर्ने रहेछ के रिलेटिभ पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए बाट बी को पोजिसन रिप्रेजेन्ट गर्ने रहेछ ए बाट बी को यो एरोलाई कसरी जान सकिन्छ त यताबाट र उल्टो भन्दा छु कि क्या ठीक छ यो एरोको डिरेक्सन यसरी रिप्रेजेन्ट हुन्छ है कसरी पनि हेर्न सक्यो एक्स ए प्लस एक्स बी बाई ए इज इक्वल टु यो भनेको एक्स बी बाई ए हो नि त एक्स ए प्लस एक्स बी बाई ए इज इक्वल टु एक्स बी हुने रहेछ हैन भनेपछि एक्स ए प्लस एक्स बी बाई ए इज इक्वल टु एक्स बी हुने रहेछ हैन एक्स ए प्लस एक्स बी बाई ए इज इक्वल टु एक्स बी बाई ए इज इक्वल टु एक्स बी हुने रहेछ भनेपछि एक्स बी बाई ए इज इक्वल टु एक्स बी माइनस एक्स ए भइहाल्यो यसले यही इन्डिकेट गर्यो नि हैन यो एरो हेर्ने हो भने पहिला एक्स ए ट्राभल गर्यो यति प्लस एक्स बी बाई ए इज इक्वल टु एक्स बी बराबर हुने रहेछ हामीलाई त चाहिएको यो एक्स बी बाई ए हो हैन यो पार्ट चाहिएको हो त्यो चाहिँ यसले दिने भयो जहिले पनि रिलेटिभ पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए भन्यो भने हामी ओरिजिनबाट हेर्दै छैनौँ कि अब ए बाट चाहिँ बी को लोकेसन हेर्दैछौँ भनेको है त्यो ल ए ल यो भयो हैन यतिसम्म लेख्यो होला भनेपछि एक्स बी इज इक्वल टु एक्स ए प्लस एक्स बी बाई ए भनेर भन्न मिल्ने रहेछ है त्यही त हो अघि भर्खरै भनेको कुरा हो त्यसै गरी भिबी इज इक्वल टु भिए प्लस भिबी बाई ए हुने भयो मतलब रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए खोज भन्यो भने तिमीले के गर्नु पर्यो भी बाई ए इज इक्वल टु भिबी माइनस भिए त्यसै गरी ए बी बाई ए खोज भन्यो भने एबी माइनस ए हुने भयो बुझिन्छ यतिसम्म लेख है सबैजनाले यो सिक्स टाइटल हो है सिक्स टपिक अफ दिस च्याप्टर रिलेटिभ पोजिसन अफ टु पार्टिकल्स ल यति लेख अबदेखि अब जहिले पनि रिलेटिभ पोजिसन रिलेटिभ भेलोसिटी अथवा रिलेटिभ एक्सेलरेसन निकाल भन्यो भने सकिन्छ है त्यो पहिला पनि पढाएको होला ल म अर्कोमा मुभ गरेँ है अर्को छ डिपेन्डेन्ट मोसन यसको बारेमा पनि मैले अगाडि अलिकति भनेको थिएँ है डिपेन्डेन्ट मोसन भन्नाले कस्तो हो भन्दाखेरि एउटा पार्टिकलको मोसन चाहिँ अथवा पोजिसन जेसुकै होस् भेलोसिटी एक्सेलरेसन पोजिसन चाहिँ अर्को पार्टिकलसँग डिपेन्ड गर्छ भने त्यस्तो मोसनलाई डिपेन्डेन्ट मोसन भन्यो अब यो डिपेन्डेन्ट मोसन कहाँनिर अब्जर्भ गर्न सकिएला भन त मलाई डिपेन्डेन्ट मोसन कहाँनिर अब्जर्भ गर्न सकिएला पुल्लीमा अभियसली पुल्लीमा अब एउटा पुल्लीमा एउटा अब्जेक्ट झुन्डाएर राखेको छ भने र त्यो पुल्लीबाट अर्को पुल्लीमा धागो लगेको छ हैन रोप लगेको छ अनि त्यो रोप तान्यो भने अर्को पुल्लीको मोसनको कारणले त्यो एउटा पुल्लीमा भएको बडीको पनि मोसनलाई के गर्ने भयो ह्याम्पर गर्ने भयो अथवा इफेक्ट गर्ने भयो है त्यही भएर पुल्ली चाहिँ एकदम टिपिकल एक्जाम्पल हो डिपेन्डेन्ट मोसनको हामीले थ्योरीमा अहिले 7th पोइन्टसम्म पढ्न आइसक्यौँ है थ्योरीमा यो च्याप्टरको अब क्वेसन नम्बर 3 हेरौँ क्वेसन नम्बर 3 चाहिँ यो 6 र 7 सँग रिलेटेड हैन अगाडिसँगै रिलेटेड हो है अलिकति यताउता भएको हो ल क्वेसन नम्बर 3 लेख सबैजनाले डिपेन्डेन्ट मोसनको पनि डेफिनेसन लेख्यो होला क्वेसन नम्बर 3 मा के छ हाम्रो द एक्सेलरेसन अफ अ पार्टिकल इज डिफाइन्ड बाई द रिलेसन ए इज इक्वल टु माइनस के रुट अन्डर एक्स वेयर के ई हेरे यहाँनिर मैले यो क्वेसन नम्बर 3 चाहिँ नगराउनु सोचेको थिएँ तर पछि फेरि किन गराएको भन्दाखेरि अस्ति नै भनेको थिएँ नि जहिले पनि ए इज द फङ्सन अफ के पढिन्छ हामीले फङ्सन अफ टाइम हैन एफटी अथवा एफएक्स अथवा एफभी पढिएला हैन यो चाहिँ के हो यो दिस इज द ए इज द फङ्सन अफ पोजिसन
अहिले चाहिँ हामी के पढ्दैछौँ ए इज द फंक्शन अफ पोजिसन आयो भनेको हेर्दैछौँ है ल The acceleration of a particle is defined by the relation a is equal to minus k root under x where k is a constant भन्दै छ k को भ्यालु थाहा छैन हामीलाई है भनेपछि के पनि निकाल्नु पर्ने रहेछ भनेर बुझ्न पर्यो knowing that x equals 0 and v equals 81 meters per second at t equals 0 हैन t equals 0 हुँदाखेरि v 81 र x 0 छ अरे भनेपछि t v x को रिलेसन दिएको छ एउटा रिलेसन दिएको छ है अनि अर्को रिलेसन चाहिँ v र x को दिएको छ के हामीलाई त अब यो इक्वेसनलाई सल्भ गर्ने हो भने एक्सेलरेसनको रिलेसनबाट हामीले भेलोसिटी निकाल्ने हो भने अननोन कतिवटा हुने भयो कन्स्टेन्ट टर्म पनि थपिन्छ नि त प्लस सी भनेपछि एउटा सी अननोन हुने भयो अर्को के अननोन हुने भयो दुईटा अननोन हुने भयो त्यही भएर यो दुईटा अननोनलाई डिल गर्नको लागि चाहिँ हामी के गर्ने रहेछौँ भन्दाखेरि दुईटा नै हामीलाई भ्यालु नोन भ्यालुहरू चाहिने भयो यहाँनिर नोन दुईटा भ्यालु भनेको एउटा x 0 हुँदाखेरि v 81 अर्को भनेको v र अनि x को रिलेसन छ है टाइम दिएको छैन यो सेकेन्डमा टाइम दिएको रहेनछ पक्का हो नि है सेकेन्डमा टाइम दिएको छैन दुईटा रिलेसन के दिएको छ x र v बीचको दिएको छ त्यही भएर हामीले x र v बीचकै रिलेसन निकाल्नु पर्ने रहेछ भनेर बुझ्छौँ अब हामीले x र v वाला रिलेसन कसरी निकाल्ने यहाँबाट a इज इक्वल टु v dv by dx हैन त त्यो गरिसकेपछि a इज इक्वल टु v dv by dx रिप्लेस गरिसकेपछि x र v को रिलेसन आउँछ है टाइमबाट नि गर्नुहुन्थ्यो यदि यसको पनि यो v36 र x 18 हुँदाखेरिको टाइम दिएको भए टाइमबाट गर्दा पनि केही फरक पर्दैन थियो सुन है यो क्वेसन गराउनुको रिजन भेलोसिटी र पोजिसन त दियो तर यो टाइममा यो बेलाको टाइम दिएको छैन है भेलोसिटी यति हुँदा र पोजिसन 18 मिटर हुँदाखेरि हामीलाई टाइम दिएको छैन खाली एउटा मात्रै टाइमको भ्यालु छ त्यही भएर हामीले यो रिलेसन निकाल्दाखेरि v र अनि x बीचको रिलेसन डिराइभ गर्छौं बुझिन्छ है यो क्वेसनमा किन भेलोसिटी र एक्सेलरेसन भेलोसिटी र डिस्टेन्सको हामीले रिलेसनबाट अगाडि बढ्दै छौं रे भन्दाखेरि दुईटा रिलेसन दिएको छ भेलोसिटी र डिस्टेन्स बीचको टाइम एउटामा मात्र दिएको छ अर्कोमा दिएको छैन अर्कोमा टाइम दिएको भए सिधै a इज इक्वल टु dv by dt गर्दा पनि हुन्थ्यो ल सल्युसन यस्तो छ लेख्दै छ है बुझ्दै पनि छ होला म छिटो बोले भने भन है a इज इक्वल टु माइनस kv दिएको छ रुट अन्डर v अब यसमा मैले a को ठाउँमा v dv by dx हाले किन हाले रे किन दुईटा रिलेसन दिएको छ त्यो भनेको x र v बीचको एउटा रिलेसन र अर्को पनि x र v बीचकै रिलेसन दिएको छ त्यही भएर x र v बीचकै रिलेसन भएको इक्वेसन निकाल्न खोजेको हामीले नभए हामीले t को वाला निकाल्दा पनि हुन्थ्यो dv by dt गर्दा पनि हुन्थ्यो ए भनेको ल v dv by dx इज इक्वल टु माइनस k रुट अन्डर v हुने भयो अब v र dv भएको एउटा टर्महरु एकतिर राख dx भएको टर्महरु एकतिर राख इन्टिग्रेट गर्ने रुल त त्यही हो हैन सो v dv by अब यो टर्म भनेको यतातिर ल्याइदियो माइनस k रुट अन्डर v र dx लाई उता लगिदियो अब v र x वाला टर्म छुट्यो है यहाँसम्म गयो है सबैजनाले छिटो भयो भने भन है अब यसलाई इन्टिग्रेट गर इन्टिग्रेट गरेपछि के आयो रिलेसन आयो यसलाई इन्टिग्रेट गर्यो भने dx लाई इन्टिग्रेट गर यसलाई पनि इन्टिग्रेट गर्यो हैन यसलाई इन्टिग्रेट गर्यो भने x आउने भयो x प्लस एकतिर कन्स्टेन्ट राखे हुन्छ थाहा छ हामीलाई x प्लस c1 इज इक्वल टु अब यसलाई इन्टिग्रेट गर्यो माइनस 1 बाई k कन्स्टेन्ट भयो हैन v प्लस v हैन इन्टु डट v को पावर माइनस 1 बाई 2 योलाई कम्बाइन गर v को पावर 1 प्लस 1 बाई 2 हुने रहेछ हैन 1 प्लस 1 बाई 2 भनेको 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2 आयो भनेपछि v को पावर 1 बाई 2 लाई हामीले इन्टिग्रेट गर्नुपर्ने रहेछ है बुझिन्छ नि यो है v अपन रुट v लाई इन्टिग्रेट गर्नु पर्यो भने हामीले एउटै कमन v पावर 1 बाई 2 आउने रहेछ हाम्रो कमन है v काट्यो रुट अन्डर v रुट v काट्यो अनि यसलाई इन्टिग्रेट गर्यो यसलाई इन्टिग्रेट गरेपछि मेरो टर्म यस्तो आयो x प्लस c1 इज इक्वल टु गरिरहेछ नि है 2 बाई माइनस 3 k v को पावर 3 बाई 2 अब हेर यहाँनिर अननोन कतिवटा भयो एउटा c1 भयो अर्को
के भयो नि त अननोन। त्यही भएर दुईटा रिलेसन चाहिन्छ भनेको क्या हामीलाई। एक्स र भी बीचको दुईटा रिलेसन क्वेसनमा दिएको हुनु पर्यो। यदि टी र भी बीचको दुईटा रिलेसन अलरेडी दिएको भयो, त्यहाँ टी को भ्यालु दिएको भयो, हामीले सिधै ए इज इक्वल टु डिभी बाई डिटी गर्न पाउँथ्यौँ। तर अहिलेको केसमा हाम्रो दुईटा रिलेसन एक्स र भी बीचको दिएको छ, टी र भी बीचको दिएको छैन। त्यही भएर हामीले एक्स यो ए इज इक्वल टु भी डिभी बाई डिएक्स वाला अप्रोच गरेको है। ल हेरौँ अब C1 निकाल्नको लागि र के निकाल्नको लागि हामीले कमा हो यो के कमा when x इज इक्वल टु 0 के दिएको छ, v इज इक्वल टु 81 दिएको छ। सबसे फर्स्ट कन्डिसन हेर त यहाँनिर, knowing that x इज इक्वल टु 0 and v equals 81 meters per second at t equals 0 भनेको छ। यो एउटा रिलेसन युज गरौँ पहिला। when x equals 0 v इज इक्वल टु 81 हाल्यो, त्यो हाल्दाखेरि C1 को भ्यालु आउने रहेछ हाम्रो 486 बाई रुट 486 बाई के नेगेटिभ माइनस 486 बाई के आयो इक्वेसन 1। लेखेँ यहाँसम्म। ल त्यसपछि अर्को कन्डिसन हेरौँ, when x equals 18 meters v हो यो, v इज इक्वल टु 36 meters per second दिएको छ। यो कन्डिसन त्यही इक्वेसनमा हाल। यो हाल्दाखेरि हाम्रो के को भ्यालु आउने रहेछ, अनि सी को ठाउँमा माइनस 486 बाई के पनि रिप्लेस गरिदियो। यति गरिसकेपछि के को टर्म्समा हाम्रो इक्वेसन कम्प्लिटली आयो र के को भ्यालु पनि निस्कियो। के आउने रहेछ 19। गाइस एकदम प्र्याक्टिस गर्न थाल है, फ्रेममा एकदम प्र्याक्टिस पुगेको छैन तिमीहरूको। ट्रस्टबाट पनि क्वेसन आउँछ, यो च्याप्टरबाट पनि क्वेसन आउँछ है। म त सकेसम्म 3 घण्टाकै एक्जाम लिन्छु सरहरूलाई कुरा गरेर, 1.5 घण्टाको भने पनि। ल के को भ्यालु निस्क्यो है। त्यसपछि C1 पनि निस्क्यो हाम्रो। यति भइसकेपछि हाम्रो बाटो खुल्यो क्या। अब C1 र के भइसकेपछि बाटो खुल्यो। सो एक्स र भी बीचको रिलेसन यस्तो हुने रहेछ हैन। यो रिलेसन भनेको एक्स र भी बीचको है, नबिर्स है, एक्स र भी बीचको। अनि अर्को सबसे फर्स्टको रिलेसन भनेको ए र एक्स बीचको, फंक्सन अफ एक्स हो नि। ए र एक्स बीचको रिलेसन र एक्स र भी बीचको रिलेसन आयो। अब तिमीलाई तर क्वेसनमा एक्स र भी बीचको रिलेसन दिएको छैन र सर्टेन टाइममा चाहिँ भेलोसिटी निकाल भन्यो अरे, सर्टेन टी भन्ने टाइममा भेलोसिटी निकाल भन्यो भने अब फेरि तिमीले के गर्नु पर्यो, भेलोसिटी र टाइम बीचको रिलेसन पनि निकाल्नुपर्छ है। गाइस सुनिरहेछ नि, खालि अब क्वेसनमा एक्स र भी बीचकै रिलेसनवाला क्वेसन नसोधेर कहिलेकाहीँ सर्टेन टाइममा भेलोसिटी अथवा सर्टेन टाइममा एक्सिलरेसन अथवा सर्टेन टाइममा डिस्प्लेसमेन्ट निकाल भन्यो भने हामीले एक्स र टी बीचको रिलेसन, एक्स र भी बीचको रिलेसन अथवा एक्स र ए बीचको एक्स र भी बीचको, एक्स र टी, भी र टी र ए र टी को पनि रिलेसन निकाल्नु पर्ने हुनसक्छ है। त्यो निकाल्नु पर्यो भने पनि हामीलाई अलरेडी थाहा छ ए इज इक्वल टु फंक्सन अफ अब एक्स दिएको छ हैन। फंक्सन अफ एक्स दिएको छ भने डिभी बाई डिटी गर्यो भने भी र टी बीचको पनि रिलेसन आउँछ। अब हामीलाई के को भ्यालु अलरेडी नोन छ नि त, के को भ्यालु नोन भइसकेपछि एउटा मात्रै अननोन त सिधै निकाल्न सकिन्छ एउटा रिलेसनबाट। म देखाउँदैछु। हाम्रो फर्स्ट क्वेसन के थियो, सबसे फर्स्ट क्वेसन छ द भेलोसिटी अफ पार्टिकल व्हेन एक्स इक्वल्स 20 मिटर भनेको छ हैन। एक्स र भी बीचकै रिलेसन भयो पुग्ने रहेछ फर्स्ट क्वेसनको लागि। व्हेन एक्स इक्वल्स 20 मिटर्स भेलोसिटी निकाल। अब यही रिलेसनमा हालेर धेरै गाह्रो हुँदैन, खालि अब्जेक्टिभ के हो, के निकाल्नु पर्ने भन्ने कुरा चाहिँ आफ्नो दिमागमा क्लियर हुनु पर्यो क्या। नभए एक्जाममा त सबै खालि रिलेसन निकाल्दै हैरान भइन्छ। ल भेलोसिटी निस्क्यो। अब अर्को क्वेसन हेरौँ। जब भेलोसिटी के भनेको छ, व्हेन बडी कम्स टु रेस्ट, हाम्रो टाइम रिक्वायर्ड कति होला भनेको छ। मतलब बडी कम्स टु रेस्ट भनेको भेलोसिटी इक्वल्स 0 हो, टाइम इक्वल्स वाट सोधेको रहेछ भनेपछि भेलोसिटी र टाइम बीचको रिलेसन पनि चाहिने रहेछ भनेर बुझ्यो है। यहाँबाट सेकेन्ड क्वेसनबाट त्यो बुझ्यो, भेलोसिटी र टाइमको पनि रिलेसन चाहिने रहेछ।
अब चाहिँ भेलोसिटी र टाइमको रिलेसन किन निकाल्न सकिन्छ किनभने हामीलाई के को भ्यालु नोन छ नि त एउटा मात्रै अननोन आउने भयो नि त लु हेर कसरी गर्दैछु म यहाँ हेर सेकेन्ड क्वेसनमा t इक्वल्स वाट वेन v इक्वल्स 0 सोधेको छ है टु एक्सप्रेस v इन टर्म्स अफ t के गर्नु पर्यो a इज इक्वल टु के को ठाउँमा मैले -19 राख्न पाउँछु के पहिला चाहिँ मैले निकाल्न सक्दैन थिएँ डाइरेक्टली dv/dt गर्दाखेरि के त अननोन थियो नि त फर्स्टमै गर्दाखेरि तर अब मैले फर्स्टमा x र v बीचको रिलेसन निकालेर k को र c को भ्यालु निकालिसकेँ k को भ्यालु निस्किसकेपछि एउटा रिलेसन भयो पुग्छ त्यही भएर dv/dt इज इक्वल टु -19√v हेर यहाँ अब v भएको टर्म एकातिर t भएको टर्म एकातिर गर्छु जहिले अप्रोच त्यही हो है v अपन √v आउने भयो त्यो भनेको v को पावर -1/2 dv इज इक्वल टु -19 dt आउने भयो अब यसलाई सल्भ गर बिगारे कि क्या हो मैले ठीक छ यहाँ यो √v लाई यतापट्टि लगे हैन 1/√v भनेको v को पावर -1/2 हुने भयो हैन v को पावर -1/2 dv इज इक्वल टु -19 dt भयो है अब यसलाई सल्भ गर एउटा मात्रै अननोन आउने भयो त्यो भनेको कन्स्टेन्ट टर्म त्यो कन्स्टेन्ट टर्मको लागि हाम्रो सबसे फर्स्टमा क्वेसनमा के दिएको छ व्हेन t इक्वल्स 0 v इज इक्वल टु 81 मिटर्स पर सेकेन्ड छ है त्यो एउटा रिलेसन भयो पुग्ने भयो क्या अब चाहिँ त्यहाँबाट c2 भन्ने कन्स्टेन्टको पनि भ्यालु निस्कियो त्यो निस्किसकेपछि हजुर अगाडि यो सेकेन्ड वाला पोइन्ट फेज गर्नु यो सेकेन्डमा के सोधेछ भन्दाखेरि जब भेलोसिटी 0 हुन्छ टाइम कति हुन्छ होला कति टाइममा चाहिँ भेलोसिटी 0 हुन्छ होला भनेर सोधेछ हैन त्यो भनेको भेलोसिटी र टाइम बीचको रिलेसन चाहिने भयो हामीलाई अब हामीले अहिलेसम्म निकालेको अगाडिको निकालेको कुराहरु हेर त यहाँनिर के निकालेको छौ x र v बीचको रिलेसन निकालेको छौ जब x को भ्यालु एउटा हुन्छ v को भ्यालु निकाल्न सकिन्छ अथवा v को भ्यालु एउटा हुन्छ x को भ्यालु निकाल्न सकिन्छ अर्को रिलेसन छैन हामीसँग v र t बीचको रिलेसन चाहिने भयो के अब हामीलाई हैन त किनभने t कति हो भनेर सोधेको छ है हामीलाई t को भ्यालु अननोन छ v को भ्यालु नोन छ v भनेको 0 भनेपछि v र t बीचको रिलेसन निकाल्नु पर्ने भयो त्यो निकाल्नको लागि हामीले a इज इक्वल टु -k√v k√v थियो नि हैन कि माइनस के थियो जस त्यसमा अब हामीलाई k को भ्यालु नोन भयो है k को भ्यालु नोन भइसकेपछि हामीले यहाँनिर के राख्नु पायो भन्दाखेरि a इज इक्वल टु dv/dt राखेर v र t को रिलेसन निकाल्न सक्यौं किन निकाल्न सक्यो अहिले चाहिँ किन निकाल्न सक्यो अगाडि नै किन यस्तो गर्न सकेनौ भन्ने कुरा आन्सर गर्दैछु के म सबैले सुन है अहिले चाहिँ अब सेकेन्डमा आएर चाहिँ किन गर्न सक्यो र अगाडि नै किन गर्न सकेनौ भन्दाखेरि अहिले अब हामीलाई k को भ्यालु नोन छ k को भ्यालु त नोन छ नि अब हामीलाई यो रिलेसनबाट आउने दुईटा अननोन भनेको एउटा के हो अर्को कन्स्टेन्ट टर्म हो यसलाई इन्टिग्रेट गरेपछि कन्स्टेन्ट आउँछ नि अनि हामीले अगाडि नै हजुर फर्स्ट प्रोसेसमा के यहाँ त dv/dt गर्यो त बुझ्यो हैन अनि म्याम हामीले अगाडि नै चाहिँ v dv/dx गरेको त हो त्यही त के गर्न पर्छ हो ल सुन यहाँ सबसे फर्स्टमा क्वेशन हेर सबैजनाले ध्यान दिएर सुन है सबसे फर्स्टमा क्वेशन हेर क्वेशनमा अननोन के छ एउटा के पनि अननोन छ है हैन अनि तिमीलाई थाहा छ a लाई यतिकै v को टर्म्समा रिप्रेजेन्ट गर्न मिल्दैन अथवा x को टर्म्समा रिप्रेजेन्ट गर्न मिल्दैन इन्टिग्रेट गर्नै पर्छ है यसलाई इन्टिग्रेट गरेपछि बल्ल सानो टर्म्स आउने हो भेलोसिटी अथवा एक्स के रे भेलोसिटी अथवा डिस्टेन्स के आउला हैन यसलाई इन्टिग्रेट गर्न साथै अर्को एउटा टर्म पनि आउँछ अननोन त्यो भनेको कन्स्ट्यान्ट टर्म हो है थाहा छ भनेपछि दुईटा अननोन आउने रहेछ यसलाई इन्टिग्रेट गर्यो भने दुईटा अननोन आउने रहेछ एउटा भनेको के हो अर्को भनेको एउटा कन्स्ट्यान्ट टर्म हो दुईटा अननोनलाई सल्भ गर्न दुईटा रिलेसन चाहियो हामीलाई अब मैले a लाई t र v को टर्ममा रिप्रेजेन्ट गर्यो भने t र v को नोन टर्म्सहरु दुईटा हुनु पर्यो दुईटा रिलेसन हुनु पर्यो के हामीसँग क्वेशनमा हेर त एउटा रिलेसन छ t 0 हुँदाखेरि v 81 मिटर्स पर सेकेन्ड एउटा रिलेसन छ अर्को रिलेसन हेर त v र x बीचको रिलेसन छ के v र t बीचको रिलेसन अर्को पनि छैन के बुझ्यौ नि त्यही भएर फर्स्टमै हामीले a इज इक्वल टु dv/dt नगरेको रिलेसन दुईटा चाहिन्छ हामीलाई भन्ने बुझ्यो हैन रिलेसन दुईटा भएको के छ एउटा x र v बीचको एउटा रिलेसन अनि फेरि x र v बीचको अर्को रिलेसन रहेछ बुझिन्छ यहाँ दुईटा रिलेसन के को बीचमा छ x र v बीचकोमा रहेछ त्यही भएर मैले के गरे a लाई v र x को टर्म्समा रिप्रेजेन्ट गरे यसरी अनि यो गरिसकेपछि यसलाई सल्भ गरेर मैले
दुईटा अननोन निकाले के र C1 भन्ने अननोन निकाले यो C1 ले केलाई हेल्प गर्छ भन्दाखेरि रिलेसन इस्टाब्लिश गर्नलाई हेल्प गर्यो यो के चाहिँ A देखि नै सुरु हुने हो A देखि नै के भन्ने भ्यालु सुरु छ नि अब हाम्रो के को भ्यालु नोन भयो यसलाई सल्भ गरिसकेपछि के को भ्यालु नोन भयो नि के को भ्यालु नोन भयो भनेदेखिबाट अब यतै हेर A = -k√v के को भ्यालु त नोन छ भनिसकेपछि यो रिलेसनलाई अब जेसुकैसँग इन्टिग्रेट गर जहिले पनि एउटा मात्रै अननोन भ्यालु आउने हो त्यो भनेको कन्स्ट्यान्ट टर्म हो के न यसलाई अब तिमीले जेसुकैको टर्ममा इन्टिग्रेट गर एउटा मात्रै अननोन भ्यालु आउने हो त्यो भनेको कन्स्ट्यान्ट टर्म पहिला चाहिँ के भ्यालु पनि अननोन थियो अब एउटा मात्रै कन्स्ट्यान्ट टर्म मात्रै अननोन छ त्यसको लागि एउटा रिलेसन भयो हुने रहेछ मैले अब यसलाई v र t को टर्म्समा रिप्रेजेन्ट गरे अरे A = dv/dt लेखे अरे हैन यो लेख्यो भने v र t बीचको एउटा रिलेसन चाहिने रहेछ मलाई यो c को भ्यालु निकाल्न एउटा रिलेसन चाहिँ यो कन्डिसनबाट निस्किने रहेछ बुझिन्छ बुझ्यो सबैले बुझ्यो नि है तिमीले के को टर्म्समा रिप्रेजेन्ट गर्दैछौ र त्यो दुईटा त्यो बीचको रिलेसन चाहिँ कतिवटा क्वेशनमा दिएको छ भनेर हेर्न पर्छ के यहाँ x र v बीचको दुईटा रिलेसन क्लियरली दिएको छ हैन तर t र v बीचको दुईटा रिलेसन दिएको छैन त्यही भएर फर्स्टमै t र v बीचको रिलेसन वालाबाट त्यो अप्रोच युज गरेर जान अगाडि बढ्न मिलेन x र v बीचको रिलेसन निकालेर के को भ्यालु निकाल्यौ त्यसपछि तिमी अब खुल्ला भयो क्या जता जुन रिलेसनबाट युज गरेर पनि भयो तिमीले अब अर्को रिलेसन कुन युज गर्छौ भन्दाखेरि A = dv/dt युज गर्छौ यहाँनिर A = -19v भयो A = dv/dt गर अब हैन dv/dt गरिसक्यो क्या हैन अनि यो गरिसकेपछि v भएको टर्म्सलाई एकातिर t भएको टर्म्सलाई एकातिर राख्यो है यो -19 लाई यता राखिनुभयो समस्या हुँदैन र यसलाई सल्भ गरेर एउटा मात्रै कन्स्ट्यान्ट टर्म आयो अरु सबै नोन भ्यालु छ पहिला चाहिँ के पनि अननोन भएर आइदिन्थ्यो त्यही भएर हामीलाई दुईटा रिलेसन चाहिन्थ्यो अहिले चाहिँ एउटा मात्रै अननोन छ C2 भन्ने मैले नाम दिएको है C2 C' दिदा पनि हुन्छ अब यो C2 निकाल्नको लागि हामीलाई एउटा कन्डिसन भयो पुग्ने रहेछ v र t बीचको एउटा रिलेसन अलरेडी छ क्वेशनमा त्यो भनेको when t = 0 v = 81 m/s यो रिलेसनलाई युज गरौँ अनि त्यसपछि C2 को भ्यालु निकालौँ C2 को भ्यालु निकालिसकेपछि C2 को भ्यालु यो इक्वेसनमा लर हाल्देऊ उयो इक्वेसनमा लर हाल्देऊ भने के हुन्छ हाम्रो फाइनल इक्वेसन यस्तो बन्ने रहेछ अब हाम्रो v र t बीचको रिलेसन आयो अब तिमीलाई क्वेशनमा x र t बीचको चाहिँ क्वेशन सोधेको रहेछ सपोज x कति हुन्छ 5 सेकेन्डमा x को भ्यालु कति हुन्छ होला कुन पोजिसनमा पुग्छ होला भनेर भन्यो भने पहिला v र t बीचको रिलेसन निकाल्ने अनि फर्दर यसलाई अब के गर्ने इन्टिग्रेट गर्ने अनि x र t बीचको रिलेसन निकाल्ने बुझिन्छ इक्वेसन b लाई इन्टिग्रेट गर्यो भने x र t बीचको रिलेसन निस्किन्छ है यो इक्वेसन b छ नि b लाई इन्टिग्रेट गर्यो भने x र t बीचको रिलेसन निस्किन्छ त्यहाँ पनि एउटा कन्स्ट्यान्ट आउँछ अब C3 भन्ने त्यो C3 कसरी निकाल्ने when t = 0 x पनि = 0 छ नि t = 0 हुँदा x पनि = 0 छ त्यो कन्डिसनलाई युज गरेर C3 को पनि भ्यालु निकाल्न मिल्छ है क्वेशनलाई बढाउने हो भने भनेको सबैले बुझिरा छ नि अहिलेसम्म मैले भनेको कुरा एउटा रिलेसन चाहिँ हुनु एउटा अननोन छ भने एउटा रिलेसन x र t बीचको सल्भ गर्दै छ भने एउटा अननोन आउने वाला आउँछ भने यो दुईटा बीचको एउटा रिलेसन हुनु पर्यो x र t मात्रै भेरिएबल मानेर सल्भ गर्दै छ भने दुईटा अननोन छ भने दुईटा रिलेसन दिएको हुनु पर्यो क्वेशनमा त्यसरी हेर्ने हो के ल अब यो हाम्रो फाइनल इक्वेसन यस्तो आयो अब हामीलाई के थाहा छ क्वेशनले के भनेको छ भेलोसिटी जब बडी रेस्टमा आउँछ भनेको छ बडी रेस्टमा आउनु भनेको भेलोसिटी 0 हुनु हो भेलोसिटी 0 हुँदाखेरि यहाँ v 0 राख 0 राख्दै हैन 0 राख्दाखेरि तिम्रो t को भ्यालु निस्किने भयो t को भ्यालु निस्किने भयो 0.947 सेकेन्ड यो मिटर काटेको है मैले दिस इज कट सो भेलोसिटी 0 when t = 0.947 सेकेन्ड्स रहेछ है आन्सर सिधो पोजिसन सोधेको भए पनि सकिन्थ्यो भनिसके मैले कसरी रे इन्टिग्रेट गरेर र एउटा कन्स्ट्यान्टको भ्यालु फर्स्ट रिलेसनबाट ल यहाँसम्म गर्दाखेरि के बुझ्यो क्वेशनमा हेर्ने के कुराहरु दिएको रहेछ हेर्ने त्यही अनुसार a = फंक्सन अफ तीनटा छ नि हाम्रो त फंक्सन अफ जेसुकै दियोस् हामीले कुन भ्यालु कुन रिलेसन हाल्ने भन्ने कुरा चाहिँ क्वेशनको कन्डिसन हेरेर थाहा हुने रहेछ
क्वेसनको कन्डिसन प्लस क्वेसनले के सोधेको छ भन्ने कुरा थाहा हुने रहेछ। ल अब क्वेसन नम्बर 4 हेर सबैजनाले। यो चाहिँ अब रिलेटिभ भेलोसिटी रिलेटिभ डिस्प्लेसमेन्ट वाला क्वेसन हो। यो क्वेसन आई बेट क्लास 12 हो कि 11 मा एकदमै धेरैचोटि गरेको क्वेसन हुनुपर्ने हो। पहिला कसरी गरे कति माथि यति बुझ्दै पनि छौ नि है, नबुझिकन अगाडि नबढ। भयो क्वेसन नम्बर 4 हेर सबैजनाले। Automobile A is traveling east at the constant speed of 20 km/h भनेको छ है। इस्टतिर ट्राभल गरिरहेको रहेछ। एज अटोमोबाइल A crosses इन्टरसेक्सन इमेजिन गर, ठ्याक्क इन्टरसेक्सन काट्न साथै क्वेसनमा फिगर दिएर रहेछ। अटोमोबाइल B starts from rest 35 मिटर नर्थ अफ एन इन्टरसेक्सन। इन्टरसेक्सनको 35 मिटर नर्थबाट B सुरु हुने रहेछ with a constant acceleration of 2 meters per second square। अब यहाँनिर तिमीले बुझ्न पर्ने के छ भन्दाखेरि A को कन्स्टेन्ट स्पिड रहेछ हैन, A कन्स्टेन्ट स्पिडमा हिँडिरहेछ, B चाहिँ कन्स्टेन्ट एक्सिलरेसनमा हिँडिरहेको रहेछ। कन्स्टेन्ट स्पिडमा हिँडोस् या एक्सिलरेसनमा हिँडोस्, हाम्रो रिलेसन हामीलाई अलरेडी के थाहा छ भन्दाखेरि V = U + AT वाला, S = S0 + UT + हाफ AT² त्यो वाला रिलेसन, अथवा V² = U² + 2AS वाला रिलेसन युज गर्न मिल्छ। कन्स्टेन्ट स्पिड भयो भने एक्सिलरेसन 0 हुन्छ, त्यो टर्ममा एक्सिलरेसन 0 राख्ने। कन्स्टेन्ट एक्सिलरेसन भयो भने त्यही इक्वेसन भ्यालिड हुन्छ। थाहा छ नि हामीलाई है, यो इक्वेसनहरु युज गर्नुपर्छ है। अब हामीले डिटरमाइन द पोजिसन भेलोसिटी एन्ड एक्सिलरेसन रिलेटिभ टु A भनेको छ। रिलेटिभ टु A भनिसकेपछि B को चाहिँ रिलेटिभ टु A निकाल भनेको रहेछ, भनेपछि पोजिसन XB/A निकाल भनेको रहेछ, अथवा VB/A निकाल भनेको रहेछ, र AB/A निकाल भनेको रहेछ। कहिले रे 10 सेकेन्ड्स आफ्टर A क्रसेस द इन्टरसेक्सन। ठ्याक्क इन्टरसेक्सनबाट तर्न थालिसकेपछि को 10 सेकेन्ड पछिको हामीलाई निकाल भनेको रहेछ है। 35 मिटर हो कि 50 मिटर हो? यो 50 मिटर हो है गाइज, मैले मिलाउनु बिर्सेछु। यो 50 मिटर हो है, 35 को ठाउँमा 50 लेख है। दिस इज 50। क्वेसन सारे सबैजनाले सारे हो? सारे कि सारे न? क्वेसनमा यदि फिगर दिएको छैन भने पनि आफैले पनि बनाउन सकिन्छ नि हैन। एउटा इन्टरसेक्सन बनाउने, A चाहिँ इस्टतिर ट्राभल गर्दैछ भनेर इमेजिन गर्ने, B चाहिँ 50 मिटर नर्थतिर बनाउने, अनि त्यसपछि कतातिर ट्राभल गर्दैछ, साउथतिर ट्राभल गर्दैछ अनि इमेजिन गर्ने। क्वेसन सारे हो है। फिगर हेर ल, ठ्याक्क फिगर ठ्याक्कै एक्जाममा यही सोधेको छ है। तर तिमीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि A यहाँबाट देखाए पनि यो इन्टरसेक्सनमा नपुगिकन तिम्रो यो न्युमेरिकल सुरु नै हुँदैन, हो कि हैन? किनभने यहाँ के सोधेको छ, डिटरमाइन द पोजिसन भेलोसिटी एन्ड एक्सिलरेसन रिलेटिभ टु A 10 सेकेन्ड आफ्टर A क्रसेस इन्टरसेक्सन। एक त यो भनेको छ। अर्को के भनेको छ भने अटोमोबाइल A इन्टरसेक्सन क्रस गरेपछि बल्ल अटोमोबाइल B स्टार्ट हुन्छ भनेको छ। त्यही भएर हेर यहाँ यो A यहाँबाट यहाँसम्म पुगुन्जेलसम्म B यतिकै 50 मिटरकै ग्यापमा रहिरहेको छ। यदि B पनि मुभ गरिरहेको भए तिमीले ठ्याक्कै यो क्रस इन्टरसेक्सन क्रस गर्ने बेलामा B को पोजिसन पनि निकाल्न पर्थ्यो है। मैले के भने अरे, यदि B पनि मुभ गरि नै रहा भए, अगाडिदेखि नै मुभ गरिरहेको भए, A यहाँनिर हुँदादेखि नै मुभ गरिरहेको भए, पहिला A यहाँ इन्टरसेक्सनसम्म आउँदाखेरि जति टाइम लाग्यो त्यति टाइममा B पनि 50 मिटरमै हुँदैन नि त। अब B पनि मुभ गरिरहेछ भने त B कहाँनिर आइपुग्यो भन्ने कुरा निकाल्न पर्ने हुनसक्छ है कहिलेकाहीँ। क्वेसन कम्प्लिकेट गर्नलाई त्यस्तो पनि दिन सक्छ। भनेपछि अहिले चाहिँ हाम्रो क्वेसन के भनेको छ, यहाँ नआउन्जेलसम्म यो B चाहिँ 50 मिटरमै रहिरहेको छ भनेको छ। एकदम टाउको दुखाइ सखाप भयो। अब A इस्टतिर मुभ गर्दै गर्छ अरे 10 सेकेन्डसम्म, र B चाहिँ साउथतिर आउँदै गर्छ अरे। अब यो 50 मिटर यो इन्टरसेक्सनबाट यता आयो कि आएन हामीलाई थाहा छैन है, यो सरोकार पनि छैन, हामीलाई मतलब छैन। अहिले निकाल्छौँ सिधै। भनेपछि यहाँनिर आएपछि बल्ल स्टार्ट हुने रहेछ, ओरिजिनललाई माने मैले। अब
ओरिजिनलाई माने र अपवर्ड डिरेक्सनलाई पोजिटिभ माने, राइटवर्ड डिरेक्सनलाई पोजिटिभ माने है। सबसे फर्स्ट स्टेप भनेको ओरिजिन एउटा डिफाइन गर्ने र कताको डिरेक्सन पोजिटिभ हो कताको डिरेक्सन नेगेटिभ मान्ने भन्ने कुरा हेर्ने। अपवर्ड डिरेक्सनलाई पोजिटिभ माने मैले है। भनिसकेपछि अहिले एक्स को भ्यालु कति रहेछ, एक्स बी सबसे फर्स्टमा एक्स बी एट 0 सेकेन्डमा पोजिटिभ 50 रहेछ नि, माथितिर छ है। एक्स ए एट 0 कति रहेछ, 0 मै रहेछ, ठ्याक्कै 0 सेकेन्डमा ठ्याक्कै यो इन्टरसेक्सनमा पुगेको छ। सुनिरहेछ है सबैजनाले। ल मैले फर अटोमोबाइल ए लेखेँ मैले। इस्टतिर भनेको हाम्रो मेरो पोजिटिभ डिरेक्सन भयो, भेलोसिटी के छ, कन्स्टेन्ट छ। अटोमोबाइल ए को लागि 20 km/h कन्स्टेन्ट भेलोसिटी दिएको छ। VA इज इक्वल टु 20 km/h इस्टतिरको लागि पोजिटिभ भने मैले त्यही भएर ई पोजिटिभ राखेँ र यसलाई मैले मिटर्स पर सेकेन्डमा कन्भर्ट गरेँ। कसरी कन्भर्ट गरेँ, किलोमिटरलाई मिटरमा लग इन्टु 1000 पर आवर छ भनेको डिभाइडेड बाई 1 घन्टा हो होइन, 1 आवर हो। 1 आवर भनेको 60 मिनट इन्टु 60 सेकेन्ड, 60 यो भयो। र VA आयो मेरो 5.56 मिटर्स पर सेकेन्ड यतातिरको डिरेक्सनमा है, इस्टतिर पोइन्ट गरेँ मैले। सो VA भेक्टरको टर्ममा लेख्ने हो भने यतातिरको डिरेक्सनलाई पोजिटिभ माने भने पोजिटिभ आईले रिप्रेजेन्ट हुने भयो, युनिट भेक्टर आई। माथितिरलाई मैले जेले भने युनिट भेक्टर जे हुने भयो माथितिरको। भनेपछि 5.56 आई मिटर्स पर सेकेन्डले रिप्रेजेन्ट गर्ने भयो भेलोसिटी भेक्टर। बुझिन्छ है यहाँसम्म। अब एक्सिलरेसन फर ए इक्वल्स 0 हुने भयो, किन, भेलोसिटी कन्स्टेन्ट छ, ब्र्याकेट हो यो। अटोमोबाइल ए को नोन कुराहरू थाहा भयो। अनि एक्स ए एट 0 पनि के हुने भयो, त्यो पनि 0 हुने भयो है, यो पनि नोन छ नि, थाहा छ नि हामीलाई। त्यसै गरी इन्टरसेक्सनलाई ओरिजिन लिएको छु मैले, बल्ल भनेर रहेछु है, तर अगाडि भन्नुपर्छ यो कुरा। इन्टरसेक्सन एट ओरिजिन अनि पोजिसन अफ ए बियोन्ड इन्टरसेक्सन। अब 10 सेकेन्डमा यो कहाँनिर पुग्यो ए भन्ने कुरा हेर्दैछु है म। सबैजनाले यहाँसम्म लेख्यो होला, फिगर पनि बनायो होला है। यो साउथ लेखेको है, इस्ट वेस्ट नर्थ साउथ। पोजिसन अफ ए बियोन्ड इन्टरसेक्सन, इन्टरसेक्सनलाई ओरिजिन मान्ने र अब ए कहाँनिर पुग्यो भनेर हेर्ने हो भने एक्स ए इज इक्वल टु, अब रिलेसन त्यही नै हो क्या, तिम्रो युनिफर्मली एक्सिलरेटेड मोसन र युनिफर्म मोसनमै, युनिफर्म मोसन भनेको भेलोसिटी कन्स्टेन्ट, एक्सिलरेसन 0 है, एक्सिलरेसन इक्वल्स 0। युनिफर्मली हजुर नेट गयो के, नेट गएको कतिखेर गयो नेट, मैले त केही थाहा पाएन, भट्टाको भट्टै अघिदेखि बोलेको थिएँ म। ए सुन ल, अनि त्यसपछि एक्सए आरए भनेकै एक्सए हो, यो निस्क्यो है। आई लेखिसकेपछि डिरेक्सन दिइराख्नु परेन, यदि डिरेक्सन दिने हो भने आई लेख्नु परेन। अटोमोबाइल बी को लागि हेरौँ, एबी इज इक्वल टु -2 मिटर्स पर सेकेन्ड स्क्वायर, किनभने साउथतिर ट्राभल गर्दैछ, डाउनवर्ड डिरेक्सनलाई मैले नेगेटिभ मानेको छु है, सबै आफ्नो मान्नेको कुरा हो है। -2 मिटर्स पर सेकेन्ड स्क्वायर गरेँ मैले। एबी भेक्टरको टर्ममा लेख्ने हो भने -2 जे डिरेक्सन हो, यो अर्कै डिरेक्सन हो, त्यही भएर आई र जे चाहिँ लिनु पर्यो। मिटर्स पर सेकेन्ड स्क्वायर लेख है। अनि VB निकालौँ। अब VB निकाल्नु पर्यो नि त। एक्सिलरेसन भइसकेपछि, कन्स्टेन्ट एक्सिलरेसन भइसकेपछि भेलोसिटी नै चेन्ज हुन्छ, थाहा छ हामीलाई। अहिले पो भेलोसिटी कन्स्टेन्ट थियो। VB इज इक्वल टु VB0 प्लस AB इन्टु टी, थाहा छ नि हामीलाई। V इज इक्वल टु U प्लस AT युज गरेको हो क्या, खालि यो फ्यान्सी यो वर्ड्सहरू मात्रै भयो होइन। U भनेको VB एट 0 प्लस A भनेको कन्स्टेन्ट भइहाल्यो इन्टु टी। 10 सेकेन्डमा कति हुने रहेछ हेरौँ भेलोसिटी। फर्स्टमा स्टार्टिङ भेलोसिटी 0बाट स्टार्ट भएको, त्यो रेस्टमा थियो नि त, बी त रेस्टमा थियो, त्यसपछि मुनि ट्राभल गर्दै गएको है, त्यही भएर इनिसियल भेलोसिटी 0 प्लस AB इन्टु टी। यसरी निकाल्यौँ हामीले VB पनि -20 जे मिटर्स पर सेकेन्ड निस्किने रहेछ VB है। त्यसपछि अब पोजिसन पनि निकाल्नु पर्यो।
हामीलाई सबै थोक चाहियो नि। किन चाहियो भन्दाखेरि हामीलाई रिलेटिभ टु ए बी को पोजिसन निकाल्नु छ नि त, त्यही भएर भिबी माइनस भिए वाइबी माइनस। अब त्यो के हुन्छ, त्यो घट्छ कि के हुन्छ अहिले हेर्नुपर्छ। पोजिसन अफ बी हेर, वाइबी इज इक्वल टु वाइबी नट, यो के गरेँ एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर राखेको हो मैले अस्ति। तर के भनेको थिएँ, जहिले पनि ओरिजिनबाट स्टार्ट नहुनसक्छ, त्यो केसमा एस इज इक्वल टु एस नट प्लस युटी प्लस हाफ एटी स्क्वायर हुन्छ है। एस नट भनेको वाइबी एट 0 प्लस यु भनेको भेलोसिटी एट 0 इन्टु टी प्लस हाफ एक्सिलरेसन कन्स्टेन्ट टी स्क्वायर। बुझिन्छ यो रिलेसन है, यो इक्वेसन कसरी लेखेको बुझिन्छ नि, झुकिनु भएन है गाइस, यो रिलेसन झुकिनु भएन। एस इज इक्वल टु एस नट प्लस युटी प्लस हाफ एटी स्क्वायर। यसमा अब भ्यालु हालिदेऊ। एस नट भनेको हाम्रो ओरिजिनल पोजिसन कति छ, त्यो नर्थतिर छ 50 मिटर, ओरिजिन भन्दा माथितिर 50 मिटर छ, त्यही भएर त्यो वाइबी भनेको 0 हुन्छ, के अरे 50 हुन्छ, थाहा छ यो। इनिसियल भेलोसिटी स्टार्ट कहाँबाट भन्छ, रेस्टबाट, यो जहिले 0 हुने भयो, प्लस हाफ इन्टु एक्सिलरेसन भनेको -2 अनि टी स्क्वायर। अब यो एउटा एक्स डिरेक्सनतिर गएको छ, अर्को वाइ डिरेक्सनतिर गएको छ, यो कसरी रेक्टिलिनियर भयो भनेर सोध्ला है कसैले मलाई, मतलब एउटै डिरेक्सनतिर जानेलाई पो रेक्टिलिनियर भन्छ त भनेर सोध्ला कसैले हैन। ए को पाथ हेर्ने भने सिधा छ, बी को पनि पाथ सिधा छ, खाली डिरेक्सन फरक होला तर पाथ चाहिँ सिधा छ। ए यसरी घुमेको छैन, बी पनि यसरी घुमेको छैन है, त्यही भएर यो रेक्टिलिनियर मोसनमै पर्छ। घुम्थ्यो भने यो रेक्टिलिनियर मोसनमा पर्दैन थियो। ल वाइबी निक्ल्यो हाम्रो -50 मिटर डाउनवर्ड, वाइबी भनेको -50 मिटर निस्क्यो हेर, नेगेटिभ आयो। नेगेटिभ आउनुको अर्थ तिम्रो अहिले जहाँ ओरिजिन छ नि त्यो भन्दा मुनि चाहिँ 50 मिटरमा रहेछ भनेर बुझिन्छ है यो। अब बुझिन्छ नि, पोजिसनहरू हेर्ने हो भने तिमीले फर्स्टमै त्यही भएर ओरिजिन मानेर माइनस प्लस त्यही अनुसार मिलायो भने सबै टाउको दुखाइ सकिन्छ, आफै अटोमेटिक एडजस्ट हुन्छ। भनेपछि वाइबी भनेको कति रहेछ, आरबी अथवा वाइबी भनेको -50 जे मिटर हुने रहेछ। मैले माइनस किन राखेँ रे, ओरिजिनबाट डाउनवर्ड है। यो पनि सक्यो होला। भयो यो। अब हामीलाई रिलेटिभ पोजिसन्सहरू निकाल्दैछौँ है हामी सबै थोकको। अब हेर, नाउ पोजिसन अफ बी रिलेटिभ टु ए, आरबी यतातिर हुने भयो यो 50 मिटर अनि आरए हुने भयो यतातिर है। पोजिसन अफ बी रिलेटिभ टु ए निकाल्दैछौँ है। यो आरबी बाई ए इज इक्वल टु आरबी माइनस आरए हो हाम्रो, त्यही भएर मैले एक्स र ऊ नलेखेको क्या, आरको टर्म्समा लेखेको। अब एक्स र वाइ हुन्छ अनि त्यही भएर त्यो घट्दाखेरि कस्तो कस्तो सुनिन्छ भनेर होइन। सो आरबी बाई ए कति आउने भयो, -50 जे -55.6 आई मिटर आउने रहेछ, यस्तो आउने रहेछ, यस्तो टर्म आउने रहेछ। म्याग्निट्युड निकाल्ने हो भने √50 स्क्वायर प्लस 55.6 स्क्वायर आउने भयो। हेर त त्यो भनेकै यो हो कि होइन, यो 50 छ होइन, यो 55.6 छ भनिसकेपछि यति भनेको 50 स्क्वायर प्लस 55.6 स्क्वायर हुने भयो। बुझिन्छ है, म्याग्निट्युड आयो। अब डिरेक्सन निकाल्दाखेरि विचार गर्नुपर्ने कुरा के को रेस्पेक्टमा हो भनेर, जस्तै कि ट्यान अल्फा इज इक्वल टु ट्यान इन्भर्स जहिले पनि वाइ बाई एक्स गर्छौ नि होइन, भनिसकेपछि त्यो केसँग अल्फा बनाएको भन्दाखेरि रिजल्ट्यान्टले एक्ससँग बनाएको जहिले नि वाइ बाई एक्स गर्छ भने रिजल्ट्यान्टले एक्ससँग बनाएको एङ्गल हो, त्यो त थाहा छ नि हामीलाई है। अहिले मैले अल्फा गरेँ भने रिजल्ट्यान्टले एक्ससँग, अब एलाई मैले एक्स राखेर गरेँ, 55.6 चाहिँ ए हो मेरो भने 55.6 वाला लाइनसँग चाहिँ रिजल्ट्यान्टले बनाएको एङ्गल हो अल्फा। यो अल्फा झुक्किनु हुँदैन है गाइस। ए
भयो ल अल्फा एंगल निकाल्यो है अल्फा भनेको tan इन्भर्स y बाइ x गर्छौ भने जहिले नि के हो त्यो x सँग रिजल्टेन्टले बनाएको एंगल हो अथवा जहिले पनि ट्रायंगल बनाउने अनि tan इन्भर्स गर्न साथै तिमीलाई थाहा छ त p बाइ b गर्ने अनि b कुन हो कतापट्टि एंगल बन्छ यताउता हेरेर भइहाल्छ है त्यसपछि भेलोसिटी अफ b विथ रेस्पेक्ट टु a निकाल्नु पर्यो vb बाइ a = vb माइनस va ल अब यो निकालो है vb बाइ a -20 चाहिँ -5.56 आई मैले अझ सानो बनाएको छु यो 20 यो 5.56 सानो वाला भयो vb बाइ अब त्यसको म्याग्निट्युड पनि √20² + 5.56² हुने भयो म्याग्निट्युड र बीटा एंगल के रे y बाइ x गर्दैछु भने x सँग रिजल्टेन्टले बनाएको एंगल x भनेको va हो बीटा पनि आयो भयो अब एक्सेलरेशन अफ b विथ रेस्पेक्ट टु a ab विथ रेस्पेक्ट टु a हेर ab माइनस a a त हाम्रो 0 छ कन्स्टेन्ट भेलोसिटी त्यही भएर -2j मात्रै हुने भयो उतातिर एक्सेलरेसनै छैन यतातिर मात्रै एक्सेलरेसन हुने भयो यसको अब ab विथ रेस्पेक्ट टु a -2j अब यसको म्याग्निट्युड निकाल्ने हो भने 2 मिटर्स पर सेकेन्ड स्क्वायर हुने भयो डिरेक्सन 90 डिग्री हुने भयो a को डिरेक्सन यता हो नि त इभन दो यता के एक्जिस्ट गर्दैन a को डिरेक्सन यता हो यताको सँग यो लाइनले के बनाउँछ 90 डिग्री बनाउँछ ab भन्नु नै ab बाइ a हो त्यही भएर 90 डिग्री हुने भयो ठीक छ ठीक छ है सक्यो ल अब अर्को क्वेशनमा मुभ गरौँ है अर्को क्वेशन चाहिँ अब मैले अघि के भनेको थिएँ डिपेन्डेन्ट मोसन वाला रिलेटिभ मोसन वाला हाम्रो एउटा न्युमेरिकल ल यो चाहिँ रिलेटिभ मोसन वाला न्युमेरिकल हो अब जस्तो खाले न्युमेरिकल नै गर्न सक्नु पर्यो है पहिला एउटा ओरिजिन मान्ने त्यहाँबाट सबसे फर्स्टको एक्स नट मतलब 0 टाइममा कति डिस्टेन्समा के छ भनेर चाहिँ साइन दिने हैन आई जे डिरेक्सन दिने साइन दिने त्यसपछि भेलोस कता मुभ गर्छ त्यही अनुसार भेलोसिटी युनिफर्म हो कि एक्सेलरेसन युनिफर्म हो त्यही अनुसार रिलेसन लाउने रिलेसन लाएपछि मजाले सबै थोक सकिन्छ है जस्तो खाली क्वेशन नै सकिन्छ भन्ने आशा गर्दछु अलिकति झुकिने चाहिँ हुन्छ आज स्टुडेन्ट एकदम थोरै छ है ल क्वेशन नम्बर 5 हेर अब यो चाहिँ के वाला क्वेशन हो भन्दाखेरि डिपेन्डेन्ट मोसन मैले पहिला पुल्लीको क्वेशन गराउँदाखेरि एउटा xa + xb + xc = कन्स्टेन्ट वाला त्यस्तो के लेखेको थिएँ है अब यसलाई एकदम मजाले डिटेलमा बुझौँ है क्वेशन नम्बर 5 मा हेर फर द पुली सिस्टम एज शोन इन फिगर क्याल्कुलेट द भेलोसिटी एन्ड एक्सेलरेसन अफ ब्लक सी हैन यो यताउता हेर्दै जाऊ
भयो क्वेसन लेख्यो सबैजनाले फटाफट रिस्पोन्स दियो ल नभए फेरि मैले थाहा नै पाउँदिनँ अर्कै हुन्छ ल पुल्ली हेर सबैजनाले पुल्ली हेर है के छ भन्दाखेरि एउटा यो एउटा पुल्ली भयो अर्को पुल्ली यो भयो हैन अनि अर्को पुल्ली यो अब मैले यो पुल्लीको ठ्याक्क बीचमा पिन लगाइदिएको छु हेर त यहाँ ठ्याक्क पिन यहाँ ठ्याक्क पिन र यहाँ ठ्याक्क पिन यो भनेको फिक्स्ड पुल्ली हो दुई खाले पुल्ली पढाएको थियौँ पहिला बच्चा हुँदा साइन्समा है फिक्स पुल्ली र मुभेबल पुल्ली जहिले पनि हाम्रो क्वेसनमा फिक्स पुल्ली दिएको हुन्छ यो फिक्स्ड हो भने यो पुल्लीको यो जुन पी पोइन्ट छ यो पी पोइन्ट फिक्स्ड यो पी पोइन्ट पनि फिक्स यो क्यू पोइन्ट पनि फिक्स्ड हुन्छ है याद गर्नुपर्ने कुरा यो एक नम्बरमा यो पुल्ली फिक्स हुने भइसकेपछि यो रोपको लेन्थ पनि के हुने भयो कन्स्टेन्ट हुने भयो जेसुकै होस् यो दुईटा रोपको लेन्थ चेन्ज हुँदैन त्यसपछि अर्को यो क्यूको ठ्याक्क पुल्लीको बिचबाट आएको हेर त यो लेन्थ पनि कहीँ गएर चेन्ज हुन्छ त हुँदैन नि यो लेन्थ कहीँ गएर केही हुन्छ हुँदैन यो पनि कन्स्टेन्ट हुने भयो भनेपछि यहाँ भेरिएबल के हुने रहेछ त पुल्ली ड्र गर है अब एउटै स्क्रिनमा अलि अटाएन जस्तो छ है अलिकति म जुम आउट गर्छु नि त 80% ल यस्तो छ पुल्ली हाम्रो है यहाँ माथिपट्टि सपोर्ट छ ल अब हेर यहाँनिर भनेपछि हाम्रो भेरिएबल हुने भनेको यो लेन्थ मतलब यो पुल्ली जस्तै कि सीमा तिमीले यसरी तान्यौ भने सीमा तान्यौ भने एमा घट्ला सीमको लेन्थ यतिको लेन्थ बढ्दाखेरि यतिको लेन्थ घट्ला अथवा यतिको यो लेन्थ पनि चेन्ज होला कि नहोला है जेसुकै होला त्यो पनि होला भनिसकेपछि चेन्ज हुने कुरा भनेको यहाँनिर अट्याच्ड भएको पोइन्ट यहाँनिर यो यति पार्ट र यो पार्ट चाहिँ रिलेटिभली चेन्ज हुने रहेछ है तर ओभरअल लेन्थ पुल्ली त कन्स्टेन्ट हुने भयो यो लेन्थ जुन छ नि एउटा डोरी जुन गएको छ नि यसरी यो डोरी जुन गएको छ यो डोरी त कन्स्टेन्ट हुने भयो नि यो डोरी त खालि अब तान्निने यता अब अलिकति घट्ला यहाँनिर अलिकति बढ्ला यहाँनिर अलिकति बढ्ला अथवा घट्ला हैन के होला त्यहाँ बिचमा केही पनि हुँदैन खासै है अनि त्यो चाहिँ चेन्ज होला तर ओभरअल लेन्थ अफ द रोप चाहिँ कन्स्टेन्ट हुन्छ लेन्थ अफ द रोप कन्स्टेन्ट हुने भयो अनि कुनै पनि एउटा गिभन टाइममा एउटा पुल्लीमा यति लेन्थ चाहिँ बेरिनु पर्छ यति लेन्थ बेरिनै पर्छ यति लेन्थ बेरिनै पर्छ यो पनि कन्स्टेन्ट हुने भयो भनेपछि कन्स्टेन्ट के रहेछ एउटा यो यति लेन्थ र यो अनि त्यसपछि यो अनि यो क्यूमै हुनु पर्यो ल अब मैले यिनीहरूलाई नाम दिएँ यो ठ्याक्क ए बडी एसम्म आउने टोटल योलाई मैले ओरिजिन माने है भन्नाले यो मेरो फिक्स सपोर्ट भनेको चाहिँ रेफरेन्स पोइन्ट भयो रेफरेन्स पोइन्टबाट एसम्मलाई एक्स ए भने रेफरेन्स पोइन्टबाट बीसम्मलाई एक्सबी भनेको यो पुरै एक्सबी हो है कन्ट्रोल जेड यो पुरै एक्सबी हो हैन र रेफरेन्स पोइन्टबाट सीसम्मको लागि एक्ससी भने मैले हामीलाई ब्लकसँग सरोकार छ यो ब्लक ए ब्लक बी र ब्लक सी कहाँ पुग्छ भन्ने कुरासँग सरोकार छ यो पुल्ली फिक्स नहुन सक्छ है गाइस मैले यहाँ मिस्टेक गरेँ है यो पुल्ली फिक्स नहुन सक्छ हुँदैन पनि यो पुल्ली फिक्स हुनु पनि हुँदैन है यो दुईटा चाहिँ फिक्स पुल्ली हो यो चाहिँ पुल्ली फिक्स हुन्छ भन्ने हुँदैन है गाइस यो त मुभ हुन्छ नि नभए त फेरि यो लेन्थ पनि सेम रह्यो भने चाहिँ बी जस्ताको जस्तै रहने भयो त्यस्तो हुँदैन यो पुल्ली चाहिँ फिक्स हुँदैन यो पुल्ली मुभेबल पुल्ली हो है साँच्ची यो पुल्ली मुभेबल पुल्ली नै हुनुपर्छ यो पुल्ली फिक्स हुनु पर्यो यति भयो एक्सी हामीलाई त ए बी र सी बडी चाहिँ कसरी मुभ गर्छ तिनीहरूको एक्सिलरेसन कस्तो होला भेलोसिटी कस्तो होला भन्नेसँग सरोकार छ है सबैले डायग्राम बनायो कि बनाएन छैन म्याम एक्सिडिटी माथिकै एक्सिलेसन लाइन ल शब्द ल हेर त ठिक छ म्याम अब त्यो फिगर देखाइदिनु नि त ल हेरे मैले के भने यो दुईटा पुल्ली फिक्स हो यो पुल्ली मुभेबल हुनैपर्छ है नभए फेरि यो बीको बडी त जाको त्यहीँ रहिराख्ने हैन बीको त फेरि हामीलाई एक्सिलरेसन होस् भेलोसिटी होस् काम मतलबै भएन नि हैन यदि यो फिक्स पुल्ली हो भने त खालि यहाँ डोरी यसरी घुमेर गयो यो त हामीलाई मतलबै भएन फेरि त्यही भएर यो क्यू भन्ने पोइन्ट चाहिँ फिक्स हुनु भएन है क्यू भन्ने पोइन्ट फिक्स हुनु भएन यो क्यूबी चाहिँ फिक्स हुन्छ फेरि क्यूबी चाहिँ फिक्स नै हुन्छ यो डोरी त कहीँ गएको छैन नि त योसँग जोडिएको छैन योसँग जाने पाथमा भएको कुराहरू चाहिँ मुभेबल हुने भयो यो त्यो बाहेक अरू डोरीहरू चाहिँ कन्स्टेन्ट हुने भयो है
तर ओभरअल लेन्थ अफ द रोप चाहिँ कन्स्टेन्ट नै हुने भयो, हुनु पनि पर्यो, अरू कुनै डोरी ल्याएर गाँसेको छैन है। वेन्सडे नै क्लास राख्ने हो तिमीहरूको? अब अरू क्लास भइरहेको छैन होला कि रिभिजनै भइरह होला, वेन्सडे नै क्लास राखौँ न है, कोर्स छिटै छिटो। वेन्सडे कति गते खो मलाई त केही थाहा छैन गते बारे त, आम लस्ट। नेपाली डे 20 गते एक्जाम तिमीहरूको 22 गतेबाट छ होइन? अब मन्डे ट्युजडे कोही नि नआउला, कहाँ कलेजमा दिनभरि फर्म भर्छौ त? यसो एकछिन पढ्यो भने 10 बजेदेखि चाहिँ खुल्दो रहेछ। ए बिहान क्लास लिनु भनेपछि फेरि खानासाना खानुपर्ने होला, के होला, मिल्छ कि मिल्दैन? ए ल ठिकै छ, त्यसो भए थर्सडे मन्डे ट्युजडे र थर्सडेसम्म चाहिँ क्लास हुन्छ, त्यसपछि अब म एचओडी सरलाई सोध्छु अनि भन्छु। बिचमा क्लास लिन मिल्ने रहेछ भने म त लिन्छु है। ल डायग्राम भयो है? कस्तो क्लास म्याम? हजुर कस्तो क्लास? अब त अरू सरहरूको सकेको बेलामा यसो मिल्छ भने लिदिन। मतलब एकै दिनमा डबल क्लास लिनु? केही हुँदैन, मेरो घाँटी दुख्दैन कि क्या हो? यहाँ 2 घन्टा करा, अर्को क्लास 2 घन्टा, फेरि 2 घन्टा। आमामा सन्चो भयो त म्याम? सन्चो भएको छ, रिलेटिभली धेरै कम भएको छ। सन्चो भएको छ कि नै भन्ने कुरा? सन्चो त भएको छ म्याम, त हिजो नै आउनु हुन्छ त प्रेजेन्टेसन। थर्ड सेमकोले बोलाएर। ल भयो है यो डायग्राम। अब हेर यहाँ कन्स्टेन्ट कुराहरू के हो अरे? एक्सपी कन्स्टेन्ट सबैले बुझिरहेछ नि है। त्यसपछि एक्स क्युबी कन्स्टेन्ट अनि टोटल लेन्थ अफ रोप कन्स्टेन्ट। पुल्ली यो पी पोजिसन कन्स्टेन्ट तर क्यू पोजिसन कन्स्टेन्ट हैन, क्यू चाहिँ रोल हुन्छ, मुभेबल पुल्ली हो यो, कहिले यहाँ पनि पुग्न सक्छ, कहिले यहाँ पनि पुग्न सक्छ, कहिले यतातिर पुग्न पनि सक्छ। ल यति बुझिसकेपछि हाम्रो मेन डिपेन्डेन्ट मोसनको कुरा नै यही हो के कुरा कन्स्टेन्ट हो भन्ने कुरा निकालिसकेपछि यो एक्सबी भनेको टोटल है, यो सपोर्टदेखिबाट यो बी सम्मको उसलाई मैले एक्सबी भनेको छु है, लेन्थलाई। ल अब गिभन के दिएको छ? गिभन VA इज इक्वल टु 3 मिटर्स पर सेकेन्ड डाउनवर्ड, AA इज इक्वल टु 2 मिटर्स पर सेकेन्ड स्क्वायर अपवर्ड, VB इज इक्वल टु 4 मिटर्स पर सेकेन्ड अपवर्ड, AB इज इक्वल टु 5 मिटर्स पर सेकेन्ड स्क्वायर डाउनवर्ड। ल यो लेख। भयो है? लेख्यो नि यति? कति ढिला गरे? ल यति भइसकेपछि अब लु, अब मैले यहाँ के भनेको छु भन्दाखेरि लेट अस मेजर द डिस्टेन्सेस अफ बडी ABC फ्रम सपोर्ट। जहिले त्यही गरिदेऊ, सबैभन्दा टेन्सन सकाप हुने कुरा त्यही हो। कन्स्टेन्ट टर्महरूले आखिरमा केही बिगार्दैन के, जहिले पनि सपोर्टबाट गरिदिने कन्स्टेन्ट टर्महरू आफै साइड लाग्छ। कसरी लाग्छ हेरौँ, ल्याङ्ग्वेज लेख्यो है। एज द लेन्थ अफ द रोप L इज कन्स्टेन्ट एन्ड द डिस्टेन्स अफ पुली फ्रम द सपोर्ट P मात्रै लेख है, यो Q होइन, मैले एकदम के सुरमा लेखेँ है, P मात्रै हो है त्यो गाइस। मिलाउ यस्तो मिस्टेक हुन्छ। अब मैले यही नोटमा हालिदिन्छु, नोट पढ्नेले बिगार्छ के। अब फेरि यो फोटो करेक्सन गरेर फोटो खिचेर पठाउनु पर्यो। P मात्रै हो है गाइस, Q कन्स्टेन्ट हुँदैन। Q कन्स्टेन्ट भयो भने बडी बी त मुभै गरेन नि हैन। पुल्ली फ्रम द सपोर्ट P इज अल्सो कन्स्टेन्ट, इज हुनु पर्यो अब यहाँ, अल्सो कन्स्टेन्ट। यति कन्स्टेन्ट हुने भइसकेपछि लु अब हामी रिलेसन के गर्छौँ भन्दाखेरि टोटल लेन्थ अफ रोप निकाल्छौँ। टोटल लेन्थ अफ रोप भनेको हेर यहाँ AP प्लस यो हो नि हैन, टोटल लेन्थ अफ रोप। यति घुमेको पार्ट र यति घुमेको पार्टलाई मैले हालिन। किन हालिन?
किनभने यो लेन्थ अफ रोप चाहे सी यहाँनिर पुगोस् चाहे ए यहाँनिर पुगोस्, हेर चाहे सी यहाँनिर पुगोस् चाहे ए यहाँनिर पुगोस्, जहिले पनि यति भाग चाहिँ पुल्लीमा बेरिएकै हुनुपर्छ, हो कि हैन? पुल्लीमा बेरिएको भागलाई मैले त्यही भएर राखिन। पुल्लीमा बेरिएको रोपको भाग पनि कन्स्टेन्ट हो, सिधै मैले त्यसलाई राख्दै राखिन। पुल्लीमा बेरिएको भाग त जहिले यति भाग त बेरि नै पर्यो, यति भाग पनि बेरि नै पर्यो हैन त, त्यही भएर मैले राखिन है गाइस। ल हेर मैले के भनेर टोटल लेन्थ अफ रोप इज कन्स्टेन्ट, यो पार्ट प्लस यो पार्ट प्लस यो पार्ट यति टोटल सम गर्ने हो भने यो यति भ्यालु कन्स्टेन्ट चाहिँ हुनु पर्यो। खाली टोटल सम चाहिँ कन्स्टेन्ट हो, तर इन्डिभिजुअली हेर्ने हो भने यो कन्स्टेन्ट नहुन सक्छ, यो इन्डिभिजुअली कन्स्टेन्ट नहुन सक्छ र यो इन्डिभिजुअली कन्स्टेन्ट नहुन सक्छ भन्ने कुरा हो है। अनि एट एनी गिभन टाइम यो र यो सिमेट्रिक चाहिँ हुनुपर्छ, यो दुईटा सेम चाहिँ हुनु पर्यो है। के सेम हुनु पर्यो अरे? यो र यो सेम चाहिँ हुनु पर्यो, तर सधैँभरि एउटै लेन्थको हुन्छ भन्ने चाहिँ हुँदैन, क्यू यदि फिक्स छैन भने। ल अब म यति लेन्थ भनेको कति हो, यति लेन्थ कति हो र यति लेन्थ कति हो त्यहाँनिर लेख्दैछु है। यति भनेको के हो, यति भनेको के हो, यहाँसम्म एक्सए माइनस एक्सपी हो कि हैन? एक्सए माइनस एक्सपी हो कि हैन गाइस? पुल्लीमा भएको भागलाई इग्नोर गरेको छु है। एक्सए माइनस एक्सपी भएको भएन एउटा भाग, यति भाग बुझिन्छ यो? त्यसै गरी अब यति भाग लेखौँ कसरी, एक्सबी टोटल भयो माइनस एक्सपी माइनस एक्स क्युबी। यसलाई मैले क्युबी नाम दिएको हो, नदिँदा पनि हुन्छ, जे दिँदा पनि हुन्छ, एक्ससी अब एक्सडी अथवा एक्स ड्यास। कति अरे अर्को भाग के हुने भयो अरे? अर्को भाग भनेको एक्सबी माइनस एक्सपी माइनस एक्स क्युबी, यति लेन्थ आयो। यो ट्वाइस छ दुईतिर, जहिले पनि दुईतिर चाहिँ सेम नै हुन्छ, इभन दो त्यो कन्स्टेन्ट नभए पनि दुईतिर चाहिँ सेम नै हुनु पर्यो, सिमेट्रिक। एउटा त्यो भयो। मैले के लेखेको छु, एक्सए माइनस एक्सपी प्लस 2 टाइम्स एक्सबी माइनस एक्सपी माइनस एक्स क्युबी हैन, प्लस एक्ससी माइनस एक्सपी नै हुने भयो, इज इक्वल टु एल। बुझिन्छ है? यो गरेको कुरा बुझिन्छ? यही हो क्या यो डिपेन्डेन्ट मोसनमा लेख्न जान्नुपर्ने कुरा नै यही हो। यति लेखिसकेपछि त अरू त केही छैन, सुई सल्भ गर्न सकिन्छ। कसरी सल्भ गर्न सकिन्छ? तर यो चाहिँ फेरि अब तिम्रो काइनेमेटिक्स पढेको हुनाले यो नै बिग डिल लाग्यो। काइनेटिक्स पढ्ने हो नि यो तिम्रो फर्स्ट स्टेप हो, यसले यति आएर तिम्रो केही पनि आउँदैन है। किनभने तिम्रो फोर्सहरूसँग त खेल्ने बाइक छ नि त, वेटहरू के फ्री बडी डायग्राम बनाउनु बाइक छ। अब हेर मैले भेरिएबल टर्मलाई एकतिर राखेँ, कन्स्टेन्ट टर्मलाई अर्कोतिर राखेँ। भेरिएबल भनेको एक्सए एक्सबी र एक्ससी हो कि हैन? किनभने यो ए पोजिसन यहाँनिर पुग्यो भने एक्सए फरक परेको परेन? अब यहाँ पुग्यो भने एक्सए को भ्यालु लामो हुने भयो, एक्ससी अब छोटिने भयो, एक्ससी छोट्यो भनेपछि एक्सबी पनि केही चेन्जेस आउँछ है। यो क्यू कन्स्टेन्ट नभइसकेपछि एक्सए एक्सबी र एक्ससी कन्स्टेन्ट नहुने भयो। त्यही भएर एक्सए प्लस 2 टाइम्स अफ एक्सबी प्लस एक्ससी मैले खोलेँ, सबै त खोलेर यतातिर राखेँ एउटा टर्म। त्यसपछि कन्स्टेन्ट टर्म भनेको एक्सपी हेर त, एउटा यहाँ छ, अर्को यहाँ दुईटा यहाँ छ, अनि अर्को यहाँ चाडा रहेछ है। यो 4 हो है गाइज, 3 एक्सपी लेखेको छु मैले, 4 एक्सपी हो यो 4 एक्सपी, दिस इज 4 एक्सपी। कति धेरै मिस्टेक हो, एउटा दुईटा तीनटा चारवटा एक्सपी छ। ल यो 4 एक्सपी भयो कन्स्टेन्ट टर्म, अनि अर्को कन्स्टेन्ट टर्म भनेको 2 टाइम्स अफ एक्स क्युबी है, नेगेटिभ छ यो कन्स्टेन्ट टर्म, यति कन्स्टेन्ट टर्म भयो, र अर्को एल पनि कन्स्टेन्ट। टोटल लेन्थ अफ रोप हो यो चाहिँ, मैले यहीँ लेखेको छु। भनेपछि एक्सए प्लस 2 एक्सबी प्लस एक्ससी इज इक्वल टु एल प्लस 3 एक्सबी प्लस 2 एक्सबी क्युबी ब्ला जेसुकै होस्, मतलब भएन क्या यो। यसलाई मैले सर्लक्क कन्स्टेन्ट लेखिदिन्छु क्या अब, बुझ्यो? 3 छ, यो 4 हो है। भनेपछि मलाई चाहिने मेन कुरा भनेको यो रहेछ क्या लास्टमा, यो निकाल्न पर्ने रहेछ। यसकै लागि मैले यत्रो झन्झट गरेको रहेछु। त्यही भएर तिमीले जहिले पनि सपोर्टबाट लियो भने सखाप हुने रहेछ कुरा, केही टेन्सन टाउको दुखाउनै पर्दैन। त्यहाँबाट लियो भने मुभ हुने कुरा मुभ भइहाल्यो, नहुने कुरा आफै कन्स्टेन्टतिर आइहाल्यो। कुन कुन कन्स्टेन्ट हो चाहिँ छुटाउन सक्नु पर्यो, यहाँसम्म गऱ्यो है। अब यसलाई डिफ्रेन्सिएट गरिदेऊ त। अब हामीलाई त एक्सको रिलेसन आयो हैन, डिफ्रेन्सिएट गरिदेऊ। डिफ्रेन्सिएट गर्यो भने VA प्लस यसलाई इन्टिग्रेट गर्ने त हो सिम्पली, डिफ्रेन्सिएट इन विथ रेस्पेक्ट टु टाइम हो हैन।
एक्सए डिभाइड बाई डिएक्सए डिभाइड बाई डिटी गऱ्यो भने भिए आयो। भिए प्लस 2VB प्लस भिसी इक्वल्स कन्सटेन्ट टर्मलाई डिफ्रेन्सिएट गर्ने हो भने 0 हुन्छ। एउटा रिलेसन आयो, अर्को रिलेसन भिए प्लस 2VB प्लस भिसी इज इक्वल टु 0, एउटा रिलेसन है, इक्वेसन नम्बर 2। त्यसलाई फर्दर डिफ्रेन्सिएट गर्यो, एक्सिलरेसनको पनि रिलेसन आयो। 0 को डिफ्रेन्सिएसन 0 भयो। AA प्लस 2AB प्लस AC इज इक्वल टु 0। यहाँसम्म गरिसकेपछि बल्ल तिम्रो काइनेमेटिक्स अथवा काइनेटिक्स जेसुकै सुरु हुन्छ। युजुअली यस्तो क्वेसन सजिलो क्वेसन सोध्दैन, सोध्यो भने के गरेर सोध्छ, एक्जाममै सोधेको क्वेसन हो तर केसँग सोधेको छ भन्दा अर्को आधा पार्ट अर्को क्वेसनसँग सोधेको छ है। भनिसकेपछि मलाई चाहिने रिलेसन भनेको काइनेटिक्स गर्ने भने एक्सिलरेसनसँग सरोकार हुन्छ। अहिले अब यो 3टा चाहिने रिलेसन हुन्। काइनेटिक्समा किन एक्सिलरेसनसँग सरोकार हुन्छ, किनभने बडी मुभ गर्ला, तल जाला, तल गयो भने फोर्स लाग्ला, कता टेन्सन लाग्ला, टेन्सनहरूको कुरा आउँछ हैन। अहिले काइनेमेटिक्ससँग डिल गरिरहेको छौँ। क्वेसनले के भनेको छ, भेलोसिटी अफ सी निकाल भनेको छ, भेलोसिटी अफ ए र बी दिएको छ नि त हैन। भनिसकेपछि यो इक्वेसन नम्बर 2 मा लगाएर हाल्ने हो भने भेलोसिटी अफ सी सिधै निस्क्यो। के भइरहेछ यहाँ, ल भेलोसिटी अफ सी निस्क्यो 5 मिटर्स पर सेकेन्ड। मेरो नेगेटिभ आयो, नेगेटिभ आएपछि मैले के बुझ्छु भन्दाखेरि डाउनवर्ड रहेछ भनेर बुझ्छु है। साइन कन्भेन्सन त्यही भएर फलो गर्न जरुरी छ। भयो है। भिसी निस्क्यो नि 5 मिटर्स पर सेकेन्ड डाउनवर्ड। अब एक्सिलरेसन एसी पनि निस्किने भयो। ठ्याक ठ्याक इक्वेसनमा लगाएर हाल्दियो, साइन कन्भेन्सन फलो गर। अहिलेसम्म हजुर अहिलेसम्म तिमीहरूले अब के बुझिसक्यो होला, अप्लाइड मेकानिक्स भनेको बेसिकली के रहेछ, प्लस माइनस फोर्स। फोर्स भनेको सबै प्लस माइनस, अलिअलि मल्टिप्लिकेसन र इन्टिग्रेसन आउँछ। त्यो कहाँ आउँछ भन्दाखेरि इनर्सिया के अरे त्यो सेन्ट्रोइडहरू निकाल्नेमा आउँछ, जुन तिमीहरूले बिगार्छौ है। प्र्याक्टिस गर है गाइस, त्यो क्वेसन स्योरै आउँछ, इन्टिग्रेट गर्नेवाला नै आउँछ। मजाले प्र्याक्टिस गर। यो पालि फेल हुनेहरूलाई म कुनै पनि चान्स दिने, एनक्यू लाग्छ। एसेसमेन्टमा पास हुनै पर्यो। हजुर के भनेको भन्दाखेरि यो एसेसमेन्टमा सबैजना पास हुनै पर्यो। म पास मार्क्स एकदम हाई राख्छु हेर है। अब मैले 40 मार्क्सकै लि भनेर डिपार्टमेन्टले भन्यो भने मैले 40 मार्क्समा झन्डै 25 मार्क्स जति पास मार्क्स राखिदिन्छु। पास हुनै पर्यो सबैजना। पास भएन भने एनक्यू लाग्छ है। त्यसपछि पास भइसकेपछि मार्क्सको लागि चाहिँ तिमीहरूले अब मतलब कति मार्क्स जान्छ भनेर बाहिर एक्सटर्नलको लागि चाहिँ सबै थोकको इभ्यालुएसन हुन्छ, इन्क्लुडिङ 3 सेट्स द्याट आई गिभ यु है। सबै थोकको इभ्यालुएसन हुन्छ। पास चाहिँ हुनै पर्यो क्या। 40 मार्क्समा 25 मार्क्स चाहिँ कट अफ मार्क्स भइसकेपछि 25 मार्क्स स्कोर नगर्नेले एनक्यू लाग्छ, उनी फेल हुन्छ सिधै। अप्लाइडको एक्जामै दिन पाउँदैन। थाहा चाहिँ छैन इन्टर्नलमा फेल भयो भने एक्सटर्नलमा एक्जाम दिन पाइँदैन भनेर कि होइन? हो त्यस्तै हुन्छ। त्यही भएर पास मार्क्स 25 मार्क्स चाहिँ 40% अनुसार 16 राखे भइहाल्छ नि मेरो। के अरे भाइ? 40% अनुसार नै 16 राखे भइहाल्छ नि। 60 पास मार्क्स किन राख्ने भन त भाइ मलाई। तिमीहरू सधैँभरि नपढ्ने अनि पढ न, खुरुखुरु पास हौ न, एटलिस्ट पास हौ। त्यसपछि मार्क्स कति आउँछ भन्ने कुरा बरु इन्टर्नल्ली बरु यसो केही थपघट गर्न सकिन्छ। तिमीहरूले अहिलेसम्म गरेको असाइनमेन्टहरूको आधारमा पास भइसकेपछि अनि मार्क्सको कुरा, मार्क्स एकदम ओरेर आउँछ है। पास चाहिँ हुनु पऱ्यो के। मजाले पढ है। मलाई अरू कुरा होइन, च्याप्टर त्यो इन्टिग्रेसनवालाबाट म बरु 2टै क्वेसन पनि सोध्न सक्छु है, अरू कुनै च्याप्टरबाट नसोधेर। त्यो गर्नु पऱ्यो के। सल्भै गर्दैन तिमीहरू, प्र्याक्टिस गर्नु पऱ्यो। फ्रेमको क्वेसन, ट्रसको क्वेसन र अनि मोमेन्ट अफ इनर्सियावाला क्वेसन चाहिँ मिलाउनु पऱ्यो है। सेन्ट्रोइड मोमेन्ट अफ इनर्सिया
ल यो क्वेसन नम्बर 6 हेर कि अब अर्को क्लासमा गर्ने हो क्वेसन चाहिँ सार्दै गर सबैजनाले बुझ्यो नि है पुल्लीवाला क्वेसन आयो भने जहिले पनि के गर्ने रहेछ कन्स्टेन्ट टर्म्स हेर्ने त्यसपछि के गर्ने टोटल लेन्थ अफ रोप कन्स्टेन्ट मान्ने अनि त्यसपछि अनि टक्क इक्वेसन सल्भ हुने रहेछ क्वेसन नम्बर 6 लेख्दैछौ क्वेसन सार अनि सल्युसन अर्को क्लासमा हेरौँ ल अथवा जानिन्छ भने आफैले लेख्दा हुन्छ असाइनमेन्ट म एकैचोटि दिन्छु एसेसमेन्ट पछि दिनु न यस्तो असाइनमेन्टहरु ल्याउनु अहिले दिन्छु गर मलाई प्र्याक्टिस गर्दै गर अनि मतलब एक्जामको लागि प्र्याक्टिस गर्दाखेरि त्यो क्वेसन्सहरु गर्दाखेरि सजिलो हो नि हैन त्यही त हो असाइनमेन्ट भनेको अभियसली त्यही त हो के अरे त्यही भागे क्वेसन्सहरु हो क्वेसन नम्बर 6 सार है अनि त्यसपछि हामी अर्को क्लासमा हेर्छौं सारे है वेन्सडे यसो मिल्यो भने यसो बेलुकैतिर भयो नि क्लास राख है थर्सडे पनि दिउँसोखेर छ है सिआर भाइ छ कि छैन हजुर वेन्सडे यसो मिल्यो भने बेलुकैखेरतिर भयो अथवा बिहानैतिर भयो नि क्लास राख न ल हुन्छ म्याम मिल्यो भने अहिले अब तिमीहरूले यसै पनि हेर मैले यहाँ पढाएँ भने 2-3 जनाले मात्र ध्यान दिने रहेछ बरु कोर्स छिटो सिध्यो भने भदौसम्म मतलब भदौको 1 गते भन्दा अगाडि कोर्स सिध्यो भने हैन हामी भदौभरि रिभिजन गर्न पाउँछौं नि तर रिभिजन गर्न नि तिमीहरूले पढेर आउनु पर्यो ठिकै छ भदौमा नि तपाईले क्लास राख्नुहुन्छ म्याम भदौको 25-26 बाट एक्जाम होला अनि नराख्नु कोर्स सकेछ त सकिन हैन एनक्यू लागरे चाहिँ एटेन्ड नगरे हैन रिभिजन गर्नु त पर्यो नि रिभिजन गराउन तिमीहरू क्वेशन लिएर अनि रिभिजन गराउनलाई चाहिँ